सिम्पल सेन्टेन्स अर्थात् बेसिक कन्सेप्ट अफ फर्मिङ सेन्टेन्स आजको टपिक अति नै इम्पोर्टेन्ट टपिक हो। यो अति नै इम्पोर्टेन्ट टपिक छ, स्पेशल टपिक हो र इन्फर्मेटिभ र मलाई त लाग्छ यो एसेन्सियल टपिक हो है। यो टपिकमा तपाईले जान्नुपर्ने हुन्छ किनकि हाउ टु फर्म सेन्टेन्स, हाउ टु मेक सेन्टेन्स, सेन्टेन्स कसरी बनाउने त है, हामी सेन्टेन्स कसरी बनाउन सक्छौं त्यसको बारेमा आज टपिक आएको छ है। यो भिडियो लेसन अति नै इम्पोर्टेन्ट भिडियो लेसन हो। तपाईले यसलाई अति नै कन्सन्ट्रेसन पे गर्नुपर्ने हुन्छ, यानि कि तपाईले यसबाट धेरै कुराहरु सिक्नु पर्ने हुन्छ र बेसिक तरिकाले हामीले सेन्टेन्स बनाउन सकौं। एकदमै बेसिक कुराहरु है। बेसिक सेन्टेन्स पार्ट 1 पार्ट 2 यसरी जाँदैछ र पार्ट 1 मैले सामान्य कुराहरु तपाईलाई आज हाउ टु मेक सेन्टेन्सेसको बारेमा भन्दै छु है। र सेन्टेन्स आफैमा एउटा के त कम्प्लिट ल्याङ्ग्वेज हो, किनकि हामी जुन भाषा बोल्दै छौं र त्यो भाषा बोल्नको लागि मात्र एउटा सेन्टेन्सले काम गर्दछ, त्यो तपाईलाई थाहा छ है। सेन्टेन्स र सेन्टेन्स मिलेर धेरै कुराहरु हामी गर्छौं है। दिनैभरि जति हामी के गर्छौं, हामी एस्से लेख्छौं या प्याराग्राफ लेख्छौं है, लेटर लेख्छौं, सबै कुराहरु एउटा सेन्टेन्सबाट बन्दछ र यसको अर्थ यो हो कि एउटा कम्प्लिट सेन्टेन्स रेफर्स टु अ ल्याङ्ग्वेज है। एउटा सेन्टेन्सले एउटा ल्याङ्ग्वेजले के गर्छ त रेफर गर्छ है, त्यहाँसम्म पुर्याउँछ र त्यसकै बारेमा आज हामी डिस्कस गर्दैछौँ। र यसरी मैले बोले, मैले केही कुराहरु तपाईलाई के त कम्युनिकेट गरे र तपाईले त्यो मेसेज तपाईले अन्डरस्ट्यान्ड गर्नुभयो अथवा तपाईले बुझ्नुभयो र तपाईले बोलेको कुरा मैले बुझे पनि त्यो सेन्टेन्स, त्यो भाषा, तपाईले बोल्न खोजेको कुरो आफैमा के छ त कम्प्लिट छ है। यो के हामीले ग्रामेटिकली करेक्ट हुनुपर्छ भन्ने केही पनि छैन है कम्युनिकेसनमा। तर यहाँनिर के छ भने ग्रामेटिकली है, ग्रामेटिकल पोइन्ट अफ भ्यू हामी यहाँ डिस्कस गर्दैछौँ। यहाँनिर एउटा दुईवटा कुराहरु हेर्नुस् त, हेल्प हेल्प भन्यो, हेल्प हेल्प भन्यो, तपाईले यस्तो मुभीमा हेर्दै गर्दा सुन्नुभयो होला, हेल्प हेल्प भन्यो, त्यो आफैमा के छ त अर्थपूर्ण छ। हेल्प सहयोग गर्नुस् भनेको, हेल्प मी मलाई सहयोग गर्नुस्। लिसन सुन्नुस्, सिट बस्नुस्, सिट डाउन बस्नुस् है त। यस्तो एउटा वर्डले मात्रै पनि एउटा सेन्टेन्सको के हुन्छ त आभास दिन्छ र हामी बुझ्ने गर्छौं त्यो के हो त आफैमा कम्प्लिट मान्नुपर्छ। थुप्रै जस्तै सेन्टेन्सेसहरुको बारेमा भन्दै गर्दा सिम्पल सेन्टेन्स त्यो पनि बेसिक र यो भन्दा अगाडि बढ्नु भयो भने कम्पाउन्ड सेन्टेन्स अनि कम्प्लेक्स सेन्टेन्स र मिक्स सेन्टेन्सेस, ती बारेमा हामी क्रमशः तपाईले सिक्नु पर्ने हुन्छ। जबकि हामी बेसिक सेन्टेन्स स्ट्रक्चर, बेसिक सेन्टेन्स फर्मिङको कुरो जब हामी कम्प्लिट गर्छौं अनि मात्र कम्पाउन्ड, कम्प्लेक्स र मिक्स सेन्टेन्सेसहरुको कुरा आउँछ है। काइन्ड अफ सेन्टेन्सेस पनि फरक छन्। तपाईले जस्तै सिम्पल सेन्टेन्स जस्तै सब्जेक्टबाट सुरु हुने सेन्टेन्सहरु छ है, इन्टरोगेटिभ सेन्टेन्सेसहरु छ, अनि त्यसरी अब्जेक्टिभ सेन्टेन्सेस छ, अनि एक्सक्लेमेटरी सेन्टेन्सेस छ है। सेन्टेन्स के छ त डिफरेन्ट छ है, यसको काइन्ड्सहरु फरक छ। इम्पेरेटिभ सेन्टेन्सेस छ, इम्पेरेटिभ सेन्टेन्स पनि हामी यसरी पनि हामी सेन्टेन्सहरुको बारेमा डिस्कस गर्ने छौं। तर आजको सेन्टेन्स भनेको यति कुरो मात्रै हामी डिस्कस गरौँ। आउनुस्, स्ट्रक्चर सब्जेक्ट, सहितपछि भर्ब, अब्जेक्ट, प्लेस र टाइम, एउटा यो अर्डर हो है। तपाईले यो अर्डरमा जस्तै सब्जेक्ट सुरुमा राख्नुभयो, भर्ब राख्नुभयो, अब्जेक्ट राख्नुभयो, प्लेस अनि टाइम। यो के छ भन्नुदेखि प्लेस 1 2 3 4 5 नम्बरमा टाइम, 4 नम्बरमा त टाइम भन्दा पहिले प्लेस राखिन्छ है। र त्यो प्लेस भन्दा पहिले अब्जेक्ट, अब्जेक्ट भन्दा पहिले भर्ब, भर्ब भन्दा पहिले सब्जेक्ट, सुरुमा सब्जेक्ट। कुनै पनि सेन्टेन्सको है त अर्डर फरक हुन सक्छ तर प्याटर्न चाहिँ यही नै हो है। तपाईले इन्टरोगेटिभ सेन्टेन्स बनाउनुस्, यसैबाट तपाईले बनाउनुहुन्छ। डब्ल्युएच क्वेशन्सहरु यसैबाट तयार हुन्छन् है, डब्ल्युएच order राखेर। अनि एसनो क्वेशन यसरी भन्छन्, ट्याग क्वेशन यसैबाट बन्दछन् है। अनि यसरी तपाईले सब्जेक्ट हटाइदिनु भयो, भर्बबाट सुरु गर्नुभयो, इम्पेरेटिभ सेन्टेन्स बन्ने गर्ने भयो हैन, त्यसबाट बन्ने भयो। अनि यो यस्तो सब्जेक्टबाट सुरु हुने सेन्टेन्सेसहरु यहाँ बनाइरहेका छन्, यो सेन्टेन्सेसहरु भयो हैन। अनि
एक्सक्लेमेटरी सेन्टेन्सबाट पनि है यही भनौँ न प्याटर्नबाट बन्ने गर्दछन् र प्याटर्न यही हो र यसलाई हामीले अलिक त यताउता बनाएर है डिस्प्लेस बनाएर केही कुराहरू चाहिँ एड गरेर यसरी हामी बनाउने गर्दछौँ सेन्टेन्सेसहरू जति अरू काइन्ड्सका अरू प्रकारका सेन्टेन्सेसहरू त्यसरी बनाइन्छ र यहाँनिर हेर्नुहोस् हि इज फेमस यो लिङ्ग भाव हो यसमा कुनै एक्सन छैन यो एक्सन भाव होइन हि र यो भनेको फेमस ऊ प्रसिद्ध छ यो फेमस भनेको कम्प्लिमेन्ट हो है कम्प्लिमेन्टको रूपमा यसले काम गरेको छ र कम्प्लिमेन्ट र सब्जेक्टलाई यसले जोडेको छ है यो हिलाई चाहिँ उसले आइडेन्टिफाई गरेको छ फेमसले यसको चाहिँ डिस्क्राइब गरेको छ है यसै गरी नम्बर 2 मा छ हि इज इन्टेलिजेन्ट यो पनि के हो त कम्प्लिमेन्ट भयो यो चाहिँ भर्ब भयो अनि यो चाहिँ सब्जेक्ट भर्ब यो पनि लिङ्ग भाव हो यहाँनिर इज एम आर वाज वर अरू लिङ्ग भावहरू धेरै प्रकारको हुन्छ त्यो लिङ्ग भाव लिङ्ग भावकै बारेमा तपाईँ डिस्कस गर्नुपर्ने हुन्छ है अब नम्बर 3 मा हेरौँ सब्जेक्ट अनि सिल्प्स भाव यहाँ दुईवटा कुराहरू मात्रै आए त्यसपछि यहाँ फुल स्टप छ अथवा यो सेन्टेन्स के हो त आफैमा कम्प्लिट सेन्टेन्स हो विकास स्लिप्स विकास सुत्छ है यसको लागि चाहिँ अब्जेक्ट छैन यहाँनिर अब्जेक्ट यो के हो त यहाँनिर अब्जेक्ट इन्ट्रान्जिटिभ अब अब्जेक्ट छैन यो बुझ्नुहोस् यहाँनिर आफैमा कम्प्लिट छ यो यतिमा पनि कम्प्लिट हुन्छ सेन्टेन्सेसहरू बेसिक हामी सेन्टेन्स बनाउँदै गर्दा आई वाज हेल्पिङ यु नम्बर 4 मा आई सब्जेक्ट वाज हेल्पिङ भर्ब र हेल्पिङ मेन भर्ब यु अब्जेक्ट अब यहाँनिर सब्जेक्ट आई वाज हेल्पिङ यु कसले मैले सहयोग गरिरहेको थिएँ है सहयोग गर्दै थिएँ यु तिमीलाई लागेको अब्जेक्ट हुन्छ यो पर्सन अब्जेक्ट है यहाँनिर अनि सब्जेक्ट अनि यो हेल्पिङ भर्ब र मेन भर्ब अर्थात् यो वाज हेल्पिङ भनेको ग्रुप अफ भर्ब हो तपाईँले यसरी बुझ्नुहोस् कि ग्रुप अफ भर्ब यो चाहिँ यो भर्बमा आएको छ वाज हेल्पिङ सब्जेक्ट एउटा कुरा हामी यहाँनिर थप्यौँ फेरि है त अघि के गरेका थियौँ त हामी कम्प्लिमेन्ट दुईवटा युज गरेका थियौँ यहाँनिर आएर सब्जेक्ट पछि भर्ब मात्रै राखेका थियौँ अहिले यहाँनिर के छ त हेल्पिङ भर्ब एउटा राख्यौँ मेन भर्ब पनि राखेका छौँ र त्यसपछि अब्जेक्ट पनि राखेका छौँ हामी यहाँसम्म पुगेका छौँ सब्जेक्ट भर्ब अब्जेक्टसम्म पुगेका छौँ अब प्लेसमा पनि अहिले हामी जान्छौँ बर्ड्स ह्याभ फलोन बर्ड्स चराहरू ह्याभ फलोन भनेको उडेका छन् इन द स्काई यो प्रेजेन्ट पर्फेक्ट टेन्स यो सब्जेक्ट भयो बर्ड्स त्यसै अनि ह्याभ हेल्पिङ भर्ब फलोन भनेको भित्री ह्याभ भित्री आफैमा के हो त ग्रुप अफ भर्ब हो र यो दुईवटा भए अनि यो भर्बको यो भयो यो भर्बमा आयो यसपछि गएर यहाँ प्लेस आएको छ है अब्जेक्ट इन द स्काई आकाशमा चराहरू आकाशमा उडेका छन् यो के हो त इन द स्काई अब यहाँनिर फरक छ हेर्नुहोस् हामी प्लेसमा आएका छौँ आकाश भनेको प्लेस कहाँ वेयर भन्दाखेरि जुन आन्सर आउँछ त्यो चाहिँ के हुन्छ त प्लेस हुन्छ है वेयर रिक्वायर्स यो के हो त यो ओड हो तसर्थ यहाँनिर यो द इन द स्काई भनेको ठाउँ भयो आकाशमा अब यहाँनिर के छ भनेदेखि यहाँनिर अब्जेक्ट छैन है के र कसलाई भन्ने चिज यहाँनिर छैन तसर्थ यहाँनिर अब्जेक्ट भयो भने हामी डाइरेक्ट प्लेसमा गयौँ है हुन त एउटा कुरो के हो भनेदेखि यो इन द स्काई भनेको प्रपोजिसनल के भयो त अब्जेक्ट भन्छ यसलाई इन द स्काई प्रपोजिसनल अब्जेक्ट र वेयरको ठाउँमा यो आएको छ र कर कसलाई भने जस्तो यहाँनिर हेर्नुहोस् त हेल्पिङ यु तिमीलाई सहयोग गरिरहेको थिएँ कसलाई भन्ने हो यसरी यहाँनिर आएको छ नि यानि कि यसको अब्जेक्ट यहाँनिर छैन हामी प्लेसमा गएका छौँ यहाँनिर यसो भएको छ नम्बर 6 मा हेर्नुहोस् हि रेगुलरली पर्फर्म्स योगा अब यहाँ किनेर छ भने चाहिँ यो टाइम है यो टाइम हो यहाँनिर पनि एउटा टाइम छ टाइम त हामी लास्टमा राखेका छौँ यहाँनिर तर यो यहाँनिर पनि टाइम हो तर यो त के कस्तो टाइम हो भने त फ्रिक्वेन्सी अफ टाइम हो है यसले हाउ अफन भन्दाखेरि यो आन्सर आउँछ रेगुलरली है नियमित रूपले कति भन्ने आउँछ कति पटक रेगुलरली
है, दैनिक रेगुलर नियमित रूपले भन्ने यस्तो कन्डिसनमा के हुन्छ भनेदेखि यो फ्रिक्वेन्स अफ टाइम अर्थात् यसलाई हाउ अफन भनेर टाइम रिक्वायर गर्छ जो हाउ अफन भनेपछि हाउ अफन भने कति पटक भन्ने यस्तो खालको टाइम एडभर्ब यस्तो अवस्थामा के हुन्छ भने भभन्दा पहिले यसलाई राख्नुपर्छ यसको प्लेसमेन्ट यहाँनिर छ तर यहाँनिरको यो प्लेसमेन्ट जो हाम्रो स्ट्रक्चर छ टाइम यहाँनिर हो है त तर कहाँ भन्दाखेरि जुन टाइम आउँछ तपाईले यसलाई अन्त्यमा राख्नुपर्छ हामी अझै अरु भनौँ न इक्जाम्पलमा यसको बारेमा डिस्कस गर्नेछौँ यहाँनिर के बुझ्नु छ भने हि रेगुलरली परफर्म योगा उसले नियमित रूपमा योगा गर्दछ है यो गर्दछ भन्ने कुरा आयो यो टाइम एडभर्बलाई हामीले ख्याल गरेका छौँ नम्बर 7 छ सी विल अराइभ इन नेपालगञ्ज टुमोरो अब हेर्नुहोस् त सब्जेक्ट सी भइहाल्यो भर्बको ठाउँमा के छ त विल अराइभ ग्रुप अफ भर्ब विल अराइभ हो ऊ आउने छिन् उनी आउने छिन् इन नेपालगञ्ज हामी प्लेसमा गयौँ टुमोरो टाइममा गयौँ र टाइम कहिले भन्दाखेरि यहाँनिर टुमोरो आएको छ कहिले भन्दाखेरि जुन तपाईले आन्सर आउँछ त्यो टाइम एउटा आउँछ त्यो टाइम आउँछ है त्यो टाइमलाई हामीले राख्नुपर्छ लास्टमा है सेन्टेन्सको यो टाइम कहिले भन्दाखेरि जानेर आउँछ त्यो लास्टमा हामी राख्नुपर्ने हुन्छ यसो छ र नेपालगञ्ज है यो नेपालगञ्ज यहाँनिर के छ अब्जेक्ट मिस छ यहाँनिर है अब्जेक्ट यहाँनिर छैन सब्जेक्ट भर्ब प्लेस र टाइम यसरी यो सेन्टेन्स फर्म भएको छ यसरी बनेको छ यो सेन्टेन्स यो स्ट्रक्चरमा अब्जेक्ट मिस छ यहाँनिर तपाईले बुझ्न सक्नु भएको छ है त अब्जेक्ट के र कसलाई भन्ने अब हेर्नुस् नम्बर 8 मा जाउँ दे गिभ हिम समथिङ दे भनेको सब्जेक्ट यहाँनिर हेर्नुस् सब्जेक्ट भयो भर्बको ठाउँमा गिभ अब्जेक्ट हिम समथिङ पनि अब्जेक्टै हो यहाँनिर दुईवटा अब्जेक्ट आएको छ यसलाई ख्याल गर्नुपर्ने हुन्छ है दुईवटा अब्जेक्टलाई के छ भने हिम तिनीहरूले दिन्छन् हिम उसलाई केही चीज कसलाई व्यक्ति आयो कसलाई हिम के समथिङ केही चीज अब यहाँनिर के छ भनेदेखि यसलाई ख्याल गरौँ हामीले यो पनि अब्जेक्ट दुईवटा अब्जेक्ट आएको छ यहाँनिर है त हिम भनेको इन्डाइरेक्ट अब्जेक्ट र समथिङलाई भन्छ डाइरेक्ट अब्जेक्ट भनेर भनिन्छ यसर्थ यो किन भनिएको होला भनेदेखि कुनै भर्बले जस्तै यो गिभ भनेको डाइट्रान्जिटिभ भर्ब हो तपाईले भर्बको बारेमा हेर्नुभएदेखि है एउटा भर्बको भिडियो अलग छ यसमा तपाईले लिंक पनि पाउनुहुन्छ त्यसमा तपाईले गएर हेर्नुभएदेखि अवश्य पनि यसमा चाहिँ डिटेलमा तपाईले जानकारी लिनुहुनेछ त्यो अलरेडी बनिसकेको छ गिभ भनेको डाइट्रान्जिटिभ भर्ब यसले दुईवटा अब्जेक्टहरु लिने गर्दछ है र यो इन्डाइरेक्ट अब्जेक्ट हिम र डाइरेक्ट अब्जेक्ट समथिङ यो कसो हुनु भएको चाहिँ तले दे गिभ समथिङ मात्र राख्नु भएपछि यसलाई के डाइरेक्ट रिक्वायर गरेको छ आफैमा कम्प्लिट हुन्छ हिम नराख्दा पनि केही फरक पर्दैन तर दे गिभ हिम भनेर भन्नुभयो त्यो इन्कम्प्लिट मानिन्छ तसर्थ यो के त इन्डाइरेक्ट अब्जेक्ट मानिन्छ डाइरेक्ट अब्जेक्ट यो भन्दा गिभले खोजेको यो चीज हो तसर्थ यसलाई डाइरेक्ट अब्जेक्ट समथिङलाई भन्नुपर्ने हुन्छ समथिङलाई डाइरेक्ट अब्जेक्ट पर्सन आउँछ भने सामान्यतया है पर्सन आउँछ भने इन्डाइरेक्ट अब्जेक्ट र थिङ वाटबाट आउने वाटले के रिक्वायर गर्छ त्यो वाटले रिक्वायर गर्ने नि त के भने समथिङ वाटले रिक्वायर गर्ने चिज डाइरेक्ट अब्जेक्ट हुमले रिक्वायर गर्यो त कसलाई भन्ने अर्थ आयो भने त्यो इन्डाइरेक्ट अब्जेक्ट भयो अब हेर्नुस् he didn't give him anything to him अब यहाँनिर के डिफरेन्स यसमा केही डिफरेन्स छैन यो नेगेटिभ फर्ममा छ डिन्ट भयो है गिभ सब्जेक्ट अनि यो भर्ब गिभ देखि डिन्ट देखि गिभ सम्मको हेल्पिङ भर्ब मेन भर्ब ग्रुप अफ भर्ब भइहाल्यो अनि एनीथिङ समथिङलाई नेगेटिभ एनीथिङ बनाइन्छ त्यो भइहाल्यो त्यो हामी यसमा डिस्कस गर्दैनौं टु हिम अब यहाँनिर के छ त प्लेस चेन्ज भएको छ यहाँ पछाडी समथिङ छ यहाँनिर अनि यो यहाँनिर पहिले एनीथिङ छ समथिङलाई एनीथिङ बनाएको सेम हो एनीथिङ अनि त्यसपछि हिम छ अब के हामी यसमा के चेन्ज पाएका छौं भने प्लेसमेन्ट अलि चेन्ज भएको छ समथिङको ठाउँमा हिमको ठाउँमा समथिङ हुँदा पछाडी इन्डाइरेक्ट अब्जेक्टलाई तपाईले राख्न खोज्नु भएदेखि पछाडी टु राखेर त्यो इन्डाइरेक्ट अब्जेक्ट राख्नु पर्छ यति मात्र डिफरेन्ट हो यहाँनिर सब्जेक्ट छ भर्ब छ थिङ छ के त अब्जेक्ट छ यहाँनिर टाइम एडभर्ब र प्लेस एडभर्ब छैन अथवा टाइम वेयर र व्हेन छैन यो चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ अब नम्बर 10 मा हेर्नुस् वी कल हिम फुलिश सब्जेक्ट भर्ब अब्जेक्ट र फुलिश भनेको एडजेक्टिभ
अर्थात् यो अब्जेक्ट कम्प्लिमेन्ट भन्छ। यहाँनिर छ हि इज फेमस, यो सब्जेक्ट कम्प्लिमेन्ट, यो अब्जेक्ट कम्प्लिमेन्ट। यसले सब्जेक्टको बारेमा डिस्क्राइब गरेको छ, यसले अब्जेक्टको बारेमा डिस्क्राइब छ, हामीले उसलाई मूर्ख भन्छौँ। अर्थात् यसलाई चाहिँ के छ त, योसँग यसले कनेक्ट गरेको छ, तसर्थ यसलाई अब्जेक्ट कम्प्लिमेन्ट भनिन्छ। यस्तो सेन्टेन्सहरू बनेको छ। नम्बर लास्टमा हेर्नुहोस्, लामो पुच्छर भएको कुकुरले है बिट भनेको टोक्यो द चाइल्ड क्यारिङ अ ब्याग। अब हेर्नुहोस् यहाँनिर चाइल्ड क्यारिङ अ ब्याग, यो छ अब्जेक्ट भएको छ, ब्याग बोकिरहेको बच्चालाई लामो पुच्छर भएको कुकुरले टोक्यो। अब यहाँ किनेर यस्तो के छ भनेदेखि हामी यस्तो खालको सेन्टेन्सेसहरू हामीले बनाउन सफल भयौँ। अर्थात् के छ भनेदेखि बेसिक सेन्टेन्स है फर्मेसनको कुरो हामीले यहाँनिर लिएका छौँ। यसबाट के थाहा पायौँ भनेदेखि हामीले थाहा पाएको कुरो एउटा सिङ्गल वर्डबाट मात्रै पनि सेन्टेन्सको फर्म हुनसक्छ र आफैमा सेन्टेन्स भनेको के हो भने कम्प्लिट अर्थ हुनुपर्दछ। कम्प्लिट मिनिङ भएपछि मात्रै त्यो के हुन्छ सेन्टेन्स हुन्छ। तर हामी बोल्दै गर्दा कम्युनिकेसनमा के हुन्छ भने हेल्प भने पनि बुझिन्छ, लिसन भने पनि बुझिन्छ। हो सिट डाउन भने बुझ्नुभयो, गो भने बुझ्नुभयो, कम भने बुझ्नुहुन्छ होइन, कमिन भने बुझ्नुभयो। यसमा के छ तपाईँले बुझ्नुभयो र मैले बुझेँ भनेदेखि अवश्य त्यो आफैमा कम्प्लिट छ, त्यसरी पनि सेन्टेन्स बन्दछ है। तर ग्रामेटिकल पोइन्ट अफ भ्यू यसरी हामी सेन्टेन्स बनाउन सक्छौँ है। एउटा प्याटर्न यसलाई के गर्नुहोस् भने पुट इन योर माइन्ड। अब यो के छ भन्नुदेखि सब्जेक्ट भन्नुभयो भनेदेखि सब्जेक्ट धेरै लङ हुन्छ पनि हुनसक्छ है, जो एउटा सब्जेक्टको अलग एउटा भिडियो लेसन छ, त्यो तपाईँले अवश्य हेर्नुपर्ने हुन्छ है। सब्जेक्टको यसमा तपाईँले लिङ्क पनि पाउनुहुन्छ, सब्जेक्टको अलग भिडियो लेसन छ। तपाईँले कति लामोसम्म हामीले कस्तो सब्जेक्टहरू हामी बनाउन सक्छौँ है। सब्जेक्ट पनि फरक छ होइन, कम्पाउन्ड सब्जेक्ट छ, तपाईँको कम्प्लेक्स सब्जेक्ट छ है। एउटा मात्रै नाउनबाट प्रनाउनबाट पनि सब्जेक्ट बन्न सक्छ। सब्जेक्टकै पहिला हाउ टु फाइन्ड द सब्जेक्ट त्यो कुराहरू हामीले चाहिँ पहिला सिक्नु पर्ने हुन्छ। त्यो सब्जेक्टमा भिडियोमा गएर त्यसलाई हेर्नुहोस् भन्ने मैले तपाईँले रिक्वेस्ट गरेँ। अब यहाँनिर के छ भने यही मात्रै यो प्रनाउन यही मात्रै भएर सब्जेक्ट भएर आएको छ, एउटा मात्रै चाहिँ के त भव आएको छ, लिङ्क भव, अनि यसरी आएको छ फेमस है, जसलाई हामी कम्प्लिमेन्ट भन्यौँ। यसरी हुन्छ यसो कम्प्लिमेन्ट। अब जानेर एक्सन भएको छैन यहाँ है यो। अनि यसै गरी अब यहाँनिर यो भनौँ यहाँनिर सब्जेक्ट र भवले मात्रै पनि एउटा सेन्टेन्स आफैमा के छ त अर्थपूर्ण छ, कम्प्लिट मिनिङ छ, यसमा विकास सुझ्छ, कम्प्लिट छ नि। र यो सब्जेक्ट भव अब्जेक्ट र प्लस टाइम है यो सबै आवश्यक सेन्टेन्समा पर्छ त्यसो होइन। तर के छ यी कुरा सबै छन् भनेदेखि हामी यो अर्डरमा राख्नुपर्छ। पहिला सबै राख्नुहोस्, भव राख्नुहोस्, अब्जेक्ट राख्नुहोस्, प्लेस राख्नुहोस् र टाइम राख्नुहोस् है। अब यसो छ तर कहिलेकाहीँ फेरि टाइम एडभर्ब है, टाइम एडभर्ब अथवा एडभर्ब टाइम यस्तो रेगुलर भयो तपाईँको होइन, समटाइम्स भयो, सेल्डम भयो, यस्तो हुन्छ नि। यस्ता टाइम एडभर्बहरूलाई कहिलेकाहीँ तपाईँले सुरुमा पनि राख्न सक्नुहुन्छ। सुरुमा राख्नुभयो, कमा दिनुभयो भनेदेखि त्यसको त के हुन्छ त एकदमै त्यसले चाहिँ त्यसलाई महत्त्व दिएर तपाईँले राख्नुभयो होइन, त्यस्तो हुनसक्छ। जस्तै एक कुरो भन्छ रेगुलरली पर्फर्मेन्स योगा, रेगुलरली भन्ने कुरो तपाईँले एकदम चाहिँ फोकस गर्नुभयो भनेदेखि यसलाई स्वयं हामी अगाडि राख्न सक्छौँ है। यहाँनिर राखेका छौँ रेगुलरली अर्थात् नियमित रूपले योगा गर्छ उसले, योगालाई फोकस गरेन, रेगुलरलीलाई उसले दैनिक योगा त गर्छ तर कहिलेकाहीँ होइन रेगुलर गर्छ, दैनिक एकदमै के रेगुलर नियमित रूपमा गर्छ भन्ने कुरोलाई तपाईँले अगाडि राखेर पनि यसलाई राख्न सक्नुहुन्छ। कहिलेकाहीँ यसको प्लेसमेन्ट लास्टमा नि हुनसक्छ है, यसको प्लेसमेन्ट धेरै हुन्छ। तर हामी व्हेन भनेर जुन टाइम आउँछ त्यो टाइमलाई हामी लास्टमा देखाउनु पर्छ सेन्टेन्सको। जस्तै यो व्हेनमा यो आउँछ अनि वेयर व्हेन लाई चाहिँ हामी कर्म छ जहिले भन्दा टाइमभन्दा पहिले प्लेस है राख्नुपर्छ। अब्जेक्ट पनि दुईवटा हुन्छ है, अनि अब्जेक्ट बिफोर एज अब्जेक्ट पनि हुनसक्छ जसलाई जेरेन्ड भनिन्छ। तपाईँले यसको लागि एउटा जेरेन्ड भन्ने अर्को भिडियो छ है त, त्यो भिडियो लेसनलाई तपाईँले अवश्य पनि हेर्नुपर्ने हुन्छ र थप इन्फर्मेसनको लागि जेरेन्ड भन्नेलाई पनि हेर्नुहोस् र अब्जेक्ट बेस्ड भिडियो पनि तपाईँले हेर्न मिस नगर्नुहोस्। र धेरै प्रकारका सेन्टेन्सेसहरू पनि अन्य हामीले बनाइसकेका छौँ है, अपडेटेटिभ सेन्टेन्सहरू बनिसकेको छ र त्यो सेन्टेन्स पनि तपाईँले हेर्न सक्नुहुन्छ है। अनि यसै गरी टेन्सेसहरू तपाईँले स्टडी गर्नुहोस्, टेन्सहरूको स्टडी भयो भनेदेखि मात्रै तपाईँले सेन्टेन्स फर्म गर्न सक्नुहुन्छ। यो तपाईँले हेर्दै जानुभयोदेखि अवश्य पनि पार्ट 1 मा छ र पार्ट 2 पार्ट 3 यसरी जान्छ र तपाईँले अगाडि बढ्दै जानुभयो र हामी हेर्दै गयौँ र हामी अगाडितिर
स्टडी गर्दै गयो भने अवश्य पनि एडभान्स सेन्टेन्सेसहरू तपाईले हाउ टु मेक बनाउने तरिकाहरू तपाईले अवश्य पनि सिक्नुहुनेछ र हामी त्यसमा चाहिँ हामी अगाडि चाहिँ अझै बनाउने प्रयास गर्नेछौँ र तपाईले ती स्टडी गर्नुहोला। अहिले मैले बेसिक कन्सेप्ट तपाईलाई सेन्टेन्सको बारेमा दिएको छु र तपाईले यो प्याटर्नलाई विशेष ख्याल गरेर स्टडी गर्नुहोस् र हामी यसरी सेन्टेन्स बनाउन सक्छौँ। र अति नै महत्त्वपूर्ण कुरो मैले अघि नै तपाईले भनिसकेँ कि टेन्स आफैमा अति नै इम्पोर्टेन्ट हो सेन्टेन्सको लागि र तपाईले त्यो कम्प्लिट गर्नुपर्छ टेन्सलाई। ल ठिक छ, आजको भिडियो तपाईले हेरिदिनु भएको छ, यसको लागि म तपाईलाई थ्याङ्क यू भन्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो। Have a nice day.